बाउले आमा हुँदाहुँदै अर्को मान्छेसँग चलायो भने होइन एफेयर चलायो भने अथवा केटी राख्यो भने त्यो छोरीलाई के मेसेज जान्छ थाहा छ? उसले आफूले बिहारेपछि पनि आफ्नो सम्बन्धहरूमा पनि कतिखेर उसको आफ्नो लोग्नेले चाहिँ नि फेरि त्यस्तै गर्छ भनेर कुरेर बसिरहेको हुन्छ कि उसले कसैलाई पनि विश्वास गर्न सक्दिनँ क्या, किनकि बाउले त अब बाउ आमा भनेको त संसार हो नि त बच्चाहरूको लागि होइन। अब आमालाई त्यसो आफ्नो जे जसो भए पनि आमा त महानै हुन्छ नि सबैको होइन, र आमालाई त त्यस्तो आफूले महान ठानेको आमालाई त बाउले त्यस्तो गर्छ भने त्यस्तो राम्रो मान्छे त भनेपछि म त को हो र? यो कुरा चाहिँ एकदम व्यक्तिगत रूपमा लिन्छन् क्या बच्चाहरूले। जब बाउले चाहिँ नि अरू मान्छेसँग राख्छ अथवा आमाले अरू मान्छे राख्छ भने बच्चाहरूले चाहिँ त्यो आफ्नै आफ्नै गल्तीले गर्दा हो भन्ने हुन्छ र उनीहरूको आत्मविश्वास केही पनि रहँदैन क्या। उनीहरूले बाउ माया लाग्छ, बाउले गरेको कुरालाई चाहिँ नि जायज हो भनेको जस्तो बनाउन खोज्छन्, तर त्यो त होइन नि त होइन। छोरीहरूले चाहिँ नि उनीहरूको आउने सम्बन्धहरूलाई पनि कतिखेर चाहिँ भत्काउने, कतिखेर तहस नहस गर्ने, अर्को मान्छेलाई है टाढा टाढा धकल्ने, किनकि उनीहरूले आफैमा राम्रो महसुस गरिरहेका हुँदैनन् क्या, अनि दुःख पाउँछन् क्या सबैले। अनि केटाहरूको चाहिँ के हुन्छ भन्दाखेरि छोराहरू जसको बाउले चाहिँ नि अर्को केटी राखेको छ भने चाहिँ ए केटा भनेपछि त मर्द भनेको त उनीहरूको बाउ भनेको त सबभन्दा ठुलो रोल मोडल हो नि त होइन, उनीहरूको जीवनको त सबभन्दा ठुलो हो नि त मान्छे हो, र ए केही फरक पर्दो रहेनछ है अर्को केटी राख्ने, केही फरक पर्दो रहेनछ है, आफूले बिहा गरे पनि आफ्नो बच्चाहरू आफ्नो बुढीलाई धोका दिन होला, आफ्नो बच्चाहरूलाई धोकालाई दिन होला, केही पनि हुँदैन है भनेर उनीहरूले चाहिँ नि अर्को मान्छे राख्न सक्ने सम्भावना हुन्छ कि मैले सबैले गर्छ भने होइन, त्यो पनि हुँदो रहेछ किनकि उनीहरूले जस्टिफाई गर्न खोज्छ नि त। अब आमा नै नराम्रो रहेछ, आमा नै डिफेक्टिभ रहेछ, आमाले नसहेर आमाले बाहिरको केटी जस्तो नभइदिएर हामीले कम माया पाइयो, नत्र बाहिर बाउ जाँदै जाँदैन थियो, आमाले चाहिँ नि बाउको इच्छा आकाङ्क्षाहरू पुरा गरेको भए, आवश्यकताहरू मागहरू पुरा गरेको भए, अरू जस्तै राम्री टाठी बाठी भएको भए आमा आमाकै दोष भनेर आमालाई दोष लगाउँछन् कि, बाउले अर्को केटी राख्नलाई पनि आमाकै दोष लगाउँछन् कि, बाउले अर्को केटी छोराले पनि छोरीले पनि कति त्यसले फरक पार्छ कि बच्चाहरूको जीवनमा भन्ने कुरा के तपाईँहरू याद गर्नु। अब त्यो देखेर म मेरो धोका दिन्न भनेर मेरो आफ्नो बच्चाहरूलाई एकदम सम्हालेर राख्छु भन्ने त्यो आफ्नो अर्को ठाउँमा जान्छ होइन, त्यहाँ कस्तो छ मान्छेहरूको कसरी चाहिँ नि हाम्रो बन्छ भन्ने कुरा के सोचाइहरू होइन, तपाईँहरू याद गर्नु न। जो छोरीले बाउले त्यस्तो गरेको देखाएको छ भने उसले आफ्नो लोग्ने त्यही गर्छ, बहिनीले पनि त्यही गर्छ भनेर सोचिरहेको हुन्छ, किनकि उनीहरूले आफूमा नै आत्मविश्वास हुँदैन कि, उनीहरूको उनीहरूले आफूलाई नै विश्वास गर्न सक्दैनन् कि म राम्रो मान्छे छु राम्रो कुरा डिजर्भ गर्छु भन्ने हुँदैन क्या। तपाईँहरू याद गर्नु न है, तपाईँहरूको रिभ्यू पनि देख्नुभयो होला।